भर्खरै भारतमा लडाकु विमान दुर्घटना पाइलटको मृत्यु भएको छ। भारतीय वायुसेनाको लडाकु विमान दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। मिग 21 लडाकु विमान बिहिबार अबेर राति पन्जाबको मोगा भन्ने स्थान नजिक दुर्घटना भएको हो। दुर्घटनामा पाइलट अभिनव चौधरीको मृत्यु भएको समाचार एजेन्सी एएनआईले जनाएको छ। उनको शव शुक्रबार बिहान फेला परेको छ। विमान पश्चिमी क्षेत्रमा नियमित प्रशिक्षण थियो। चौधरीले सो लडाकु विमान राजधानीको सुरतगढबाट उडाएका थिए। मिग 21 लडाकु विमान कुनै 100 भारतको वायुसेनाको सबैभन्दा भरपर्दो मानिन्थ्यो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौँ अर्को खबरतर्फ। लगातार परिरहेको अविरल वर्षासँगै आएको बाढीले डडेलधुरामा निर्माणाधीन मोटेरेबल पुल बगाएको छ। जिल्लाको गन्याबधुरा गाउँपालिका 3 र नवदुर्गा गाउँपालिका 3 लाई जोड्ने लमखिती गाडको साइकल खण्डमा सडक विभागले निर्माण गरिरहेको पुल बुधबारदेखि परिरहेको वर्षासँगै आएको बाढीले बगाएको हो। गन्याबधुरा गाउँपालिका अध्यक्ष नवल बहादुर मल्लले साइकल हुँदै नवदुर्गा गाउँपालिकाको डाँडा वन जोड्ने सडक खण्डको लमखेती गाडामा निर्माण भइरहेको पुल बगाएको बताए। पानी थुन्न बाँधिएको ड्यामको 1-2 ठाउँबाट निकास दिन खोज्दा माटोको ढिस्को पुरेर ढलान गर्न ठिक पारिएको पुल बगाएको हो। अध्यक्ष मल्लले अनलाइन खबरसँग भने पुल पर नबगाए पनि सटिङ गरिएका सबै बगाएको छ। ठुलो क्षति नै त भएको छैन। 5 करोड 42 लाखमा ठेक्का पाएको राजेन्द्र चाँदनी जेबीले पुल निर्माणको काम गरिरहेको थियो। जेबीका सञ्चालक आकाश गुरुङले 81 आएको बाढीले ड्याम थुनिए पनि पुल बगाएको बताए। उनका अनुसार करिब 6 वर्ष अघि ठेक्का सम्झौता भएको उक्त पुलको सम्झौता अवधि आउँदो समय अनुसार सकिँदैछ भन्ने शुक्रबार पुलको ढलान गर्ने तयारी गरिएको थियो। तर त्यस अगावै आएको बाढीले पुल भत्काएपछि सबै काम प्रभावित भएको गुरुङले बताए। उनले अहिले पनि वर्षा जारी रहेकाले काम गर्न सक्ने अवस्था नरहेको भदौपछि मात्र बाँकी निर्माण अगाडि बढाउने जानकारी दिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल वैकल्पिक सरकार दिन आह्वान गरेका छन्। लौरो उभाएर भए पनि 76 को वैकल्पिक सरकार दिउँ, आजै गरौँ, अहिले गरौँ, डाक्टर भट्टराईले ट्विट गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले वैकल्पिक सरकार गठनका लागि आज साँझ 5 बजेसम्मको समय सीमा दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईले यो धारणा सार्वजनिक गरेका हुन्। संसद, संविधान, लोकतन्त्रको रक्षा आजको प्रश्न हो भन्दै भट्टराईले जे गरे रक्षा हुन्छ त्यही गर्न भनेका छन्। संविधान, लोकतन्त्रको रक्षा नभएर इतिहासले धिक्कार्ने उनको चिन्ता छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा अध्यक्ष महन्त ठाकुरले आफ्ना पक्षका सांसदहरूको बैठक बोलाएका छन्। बैठक बिहान 10 बजे सिंहदरबार स्थित कार्यालयमा बोलाएको हो। ठाकुर र महत्व पक्ष बाहेकका सांसदहरूलाई भने बैठकको खबर गरिएको छैन। उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षका एक नेताले आफूहरूलाई बैठकबारे जानकारी नभएको बताए। जसपाका नेता विमल विश्वासले अध्यक्ष ठाकुरले बोलाएको बैठकमा सामाजिक राजनीतिबारे छलफल हुने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 अनुसारको वैकल्पिक सरकार बनाउन दलहरूलाई शुक्रबार साँझ 4 बजेसम्मको समयावधिमा दिएपछि नेताहरूको वक्तव्य एकाएक बढेको छ। जसपाले ओलीलाई साथ दिन्छ कि आफ्नै नेतृत्वमा सरकार गठन गर्न अघि सर्छ भन्ने चासो छ। यद्यपि ओलीलाई निरन्तरता दिने विषयमा जसपा विभाजित छ। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष प्रधानमन्त्री ओलीसँग नजिकेका छन्, तर अर्का अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले भने यो कदमलाई असंवैधानिक भन्दै खुलेर विरोध गरेका छन्। यस्तो अवस्थामा जसपाको बैठकले लिने निर्णयलाई चासोका साथ घेरिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। राष्ट्रिय सभाको सदस्यका लागि भएको निर्वाचनमा नेकपा एमालेका आधिकारिक उम्मेद्वार माओवादी केन्द्रको कारबाहीमा परेर सदस्यता गुमाएका र सर्वोच्च अदालतको आदेशअनुसार गृहमन्त्री पद गुमाएका रामबहादुर थापा बादललाई विपक्षी गठबन्धनमा उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले पराजित गरेपछि मुलुकको राजनीतिक पुनः तरङ्गित बनेको छ। एकातिर कोभिडको दोस्रो लहरका कारण अक्सिजन र उपचारको अभावमा दिनहुँ सयौं जनताले ज्यान गुमाइरहेका छन्। गत सालको गठबन्धनले
दिएको चोट निको हुन नपाउँदै पछिल्लो पटकको बन्दाबन्दीले ज्यान मजदुरी गरेर बिहान साँझ छाप टार्ने मजदुरीहरूको बिचली भएको छ। भोक टार्ने विकल्प उनीहरूसँग केही छैन। साना बालबालिका कुपोषणको शिकार बनिरहेका छन्। अर्कोतिर सरकार भने जनताको पीडाप्रति संवेदनशील बन्नुको सट्टा आफ्नो कुर्सी जोगाउनकै लागि एकपछि अर्को गैर जिम्मेवारीपूर्ण निर्णय गरेर मुलुकलाई अन्धकार सुरुङतर्फ धक्कल्ने केन्द्रित देखिनु मुलुककै लागि दुर्भाग्यपूर्ण अवस्था हो। अहिलेको अवस्थामा सम्पूर्ण राजनीतिक शक्तिहरू एकजुट भएर कोरोना नियन्त्रण गर्ने अभियानमा लाग्नुपर्ने हो। तर त्यसको विपरीत विपक्षी दलहरू निष्कर्षहीन नयाँ सरकार गठनको जोड घटाउनमा लागेका छन् भने ओली सरकार नेपाली जनताको भोक रोग र स्वास्थ्यप्रति बेखबर जस्तै छ। कुर्सी जोगाउन नेताहरूमा बन्नुकै लागि बालुवाटार र शीतल निवास ओहोर दोहोर गर्नु नै प्रधानमन्त्रीको दैनिकी रहेको छ। शोक र भोकका कारण छटपटाइरहेका जनताको दयनीय अवस्थाप्रति प्रधानमन्त्रीमा कुनै संवेदना देखिँदैन। आफूले असंवैधानिक तवरले विघटन गरेको संशोधन सर्वोच्च अदालतले बिउताइदिएपछि पुनः संसद विघटन गरेर मुलुकलाई निरङ्कुशतातर्फ धकेल्ने प्रयत्न ओलीको देखिन्छ। आफूले चालेको कदमलाई सिद्ध गर्ने कुनीयति ओलीमा रहेको छ। विश्वासको मत लिन नसकेपछि ठूलो दलले हैसियतमा पुनः प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै लोक हँसाउने गरी शपथ ग्रहण गरेका प्रधानमन्त्री ओलीले पुनः शपथ लिनुपर्ने भन्दै सर्वोच्चमा रिट परिसकेको अवस्थामा शपथ नै लिनु नपर्ने गरी अध्यादेश जारी गरेर आफ्नो निरङ्कुश चरित्रता पुनः प्रदर्शन गरेका छन्। राष्ट्रपति पदकै बदनाममा हुने शैलीमा विगतदेखि नै विवादित बन्दै आएकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यशैलीताका बारेमा बयान गरिरहनु नपर्ला। प्रगतिमागी कदम चाल्ने प्रधानमन्त्री ओली र उनलाई साथ दिने राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाएर हटाउनुपर्ने लगायतका माग राखेर जनता सडकमा ओर्लिए पनि पुनः ओली र भण्डारीलाई नै पुरस्कृत गर्ने परिस्थिति विपक्षी दलकै अक्षम नेतृत्वले निर्माण गरेको यथार्थ जगा जाहेर छ। प्रधानमन्त्रीमा पुनः नियुक्ति भएपछि 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था भए पनि विश्वासको मत नलिने भन्दै संविधानको धारा 76(4) अनुसारको सरकार गठनका लागि राष्ट्रपति समेत सिफारिस पेश गरे लगत्तै विपक्षी दलहरूको बीच छलफललाई रोक्ने नियन्त्रण रूप र 24 घण्टाको समय दिएर आज 7 जेठ 2078 शुक्रबार बेलुकी 4 बजे भित्र नयाँ सरकार गठनका लागि बहुमत संसद सदस्यहरूको समर्थनमा कुनै संसद सदस्यले दाबी प्रस्तुत गर्न राष्ट्रपतिबाट आह्वान हुनुको जालझेलपूर्ण नियत प्रष्ट झल्किन्छ। संसद पुनर्स्थापन भएको 4 महिना बितिसक्दा समेत मुलुकलाई विकास दिन नसक्ने विपक्षी दलहरूलाई जनताले विश्वास गर्नुपर्ने कारण रहेन। प्रतिगामी कदमका विरुद्ध जनता सडकमा उत्रिएर तर जनभावना बुझेर उपयुक्त निर्णय लिन नेताहरू असफल बनिरहेका छन्। यो उनीहरूको नियमित हो वा अन्य कुनै कारणले उनीहरू निरीह बन्न बाध्य भएका हुन्, समयले बताउला। अहिलेको प्रधानमन्त्री बन्ने भन्ने होडमा लाग्ने बेला होइन। व्यक्ति प्रधान राजनीतिले न मुलुकको भलो हुन्छ न त राजनीतिक दलको नै। व्यक्तिगत रूपमा ओलीको विरोध गर्नुको कुनै अर्थ रहँदैन। तथापि ओली प्रवृत्ति प्रस्त गर्नु आजको आवश्यकता थियो। तर विपक्षी दलहरू ओलीको सामु कायर सिद्ध हुँदै आएका छन्। ओलीलाई सच्यातु गर्नु अहिलेको प्रमुख आवश्यकता भन्दा आफै प्रधानमन्त्री तर समिति नागरिकलाई दिएको भ्याक्सिनको पहिलो डोज लगाएर बसेका कैयौँ नागरिकले दोस्रो डोज समयमै लगाउन नपाएकै कारण दिनहुँ आकलमै ज्यान गुमाइरहेका छन्। भ्याक्सिन खरिदकै विषयमा कमिसन नमिलेका कारण विलम्ब भएका समाचार पनि आइरहेका छन्। यस्तो विपदको बेला शोक र भोकमाथि सत्ताको रजाइ गर्ने षड्यन्त्रमै सरकार केन्द्रित हुनु मुलुक र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था हो। सरकार त गैर जिम्मेवारी देखियो नै, खै त विपक्षी दलहरूको कार्यकुशल उनीहरूप्रति मुलुक र जनताको हितभन्दा सत्ता र शक्तिकै लागि आपसमा लडिरहनु योभन्दा लज्जास्पद अवस्था के हुन सक्छ। मुलुकमा यति बेला समझ र गतिशील प्रधानमन्त्रीको आवश्यकता छ। यसअघि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा स्वास्थ्य मन्त्री बनेका गगन थापाले गरेका दूरगामी प्रभाव पर्ने निर्णयहरूको कारण सर्वसाधारण जनताले सुलभ स्वास्थ्य सेवा लिने परिस्थिति निर्माण भइसकेको छ। अवस्था सोही रफ्तार अनुसार काम गर्नुको सट्टा पछिल्ला मन्त्रीहरू कमिसनकै लिफ्ट हुँदा सर्वसाधारण नागरिकले
अकालमै ज्यान गुमाउनु परिरहेको छ। आज बेलुकी 5 बजेसम्म संसदको कुनै पनि सदस्यले बहुमत सदस्यको समर्थनसहित प्रधानमन्त्रीमा दाबी गर्नुपर्ने समय सीमा तोकिएकोले ओलीलाई सच्युत गरी मुलुकलाई निकास दिन गगन थापा, बाबुराम भट्टराई जस्ता संसद सदस्यहरूले आफ्नो क्षमता प्रस्तुत गर्न सक्लान् कि नसक्लान्, यति बेला नेपाली जनताको नजर उनीहरूप्रति केन्द्रित भएको छ। सबै विकल्प खुल्ला राखेर नयाँ सरकार गठन गर्न अहिले पनि विपक्षी दलहरू समक्ष भएनन् भने आगामी चुनावमा उनीहरूले ठूलो मूल्य चुकाउनु पर्नेछ। भारतसँग नजिक भने आरोप झोल्दै आएको मधेसवादी 10 जसपाले यो आरोपलाई झुटो सिद्ध गर्ने मौका यति बेला छ। मधेसका सम्पूर्ण मुद्दा ओली सरकारबाट सम्बोधन हुने भ्रमबाट उनीहरू मुक्त हुन जरुरी छ। केही मागहरूमा सम्बोधन गरेर जसपालाई अल्झाउने प्रयत्न प्रधानमन्त्री ओलीले गरिरहेको तथ्य मधेसवादी दलहरूले समयमै बुझ्न जरुरी छ। मधेसका मुद्दा सम्बोधन गर्न त प्रधानमन्त्री ओलीले सक्छन् त उनले चाहन्नन्। जसपा सांसदकै नेतृत्व होस्, काङ्ग्रेस सांसदकै नेतृत्व होस् वा माओवादी सांसदकै नेतृत्व होस् वा अन्य कुनै सांसदको नेतृत्वलाई विपक्षी दलहरूले समर्थन गरेर मुलुकमा विविधको शासन कायम रहेको सन्देश प्रवाह गर्नुपर्ने आजको आवश्यकता हो। होइन भने पटक पटक प्रहार गरिँदै आएको नेपालको संविधान पूर्णमा च्यात्युत खतरा उत्पन्न हुनेतर्फ दलीय नेताको ध्यान केन्द्रित हुन जरुरी छ। समयमा उपयुक्त निर्णय गर्न नसकेमा पछि पछुताउनु सिवाय केही बाँकी रहेन। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।